नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको आज 1 महिना पुगेको छ। जेठ 20 गतेसम्म कोरोना संक्रमणको भयावह अवस्था न्यूनीकरण गर्न भन्दै निषेधाज्ञा जारी छ। नागरिकै स्वास्थ्यलाई ध्यानमा राखेर 20 गतेसम्म निषेधाज्ञा कडाई गरिएको पराजुली बताउँछन्। तर अब बिस्तारै स्वास्थ्य मापदण्ड कडाई गरेर निषेधाज्ञा केही सहज बनाउनु पर्नेमा प्रजिए पराजुली सहमत छन्। तर अहिले नै संक्रमणको अवस्था कस्तो हुन्छ भनेर पूर्व अनुमान गर्न नसकिने उनी बताउँछन्। तर निषेधाज्ञा बढ्दै जाँदा कतिपयलाई नागरिकलाई कहिलेसम्म थुनेर राख्ने हो भनेर आउने गरेको गुनासोबारे पनि आफू जानकार रहेको पराजुली बताउँछन्। यसरी जेठ 20 गतेपछि निषेधाज्ञामा सहज बनाउने तयारी भइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढिरहेको अवस्थामा देशभर पूर्ण लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, लकडाउन गर्न आवश्यक छैन, यसै गरी अब लकडाउन खोल्दै जानुपर्छ, खुकुलो बनाउँदै जानुपर्छ भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर कोठाबाट छुट लेख्न र साथै बैंकको ऋण मिनाहा र राहत चाहियो लेख्न नबिर्सनु होला है त। कोभिड-19ले रोकिएको कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले उपयुक्त समयमा भौतिक रूपमा परीक्षा गर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले एससी परीक्षा भने वैकल्पिक विधिबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस गरेको जानकारी दिएका छन्। कोरोना संक्रमण जोखिम अझै कायमै छ उनले भने, त्यसैले एससी परीक्षा भौतिक उपस्थितिमा गर्ने सम्भावना नभएको वैकल्पिक विधिबाट गर्ने भनेर मन्त्रालयलाई सिफारिस गरेका छौँ। मन्त्रालय सिफारिस स्वीकृत गरेपछि अरू थप परीक्षाबारे निर्णय लिएर सार्वजनिक गर्छौँ। कक्षा 12 को भने भौतिक उपस्थितिमै हुन्छ। उनका अनुसार कक्षा 12 को परीक्षा तत्काल हुँदैन। परीक्षा साउन वा भदौ महिनामा उपयुक्त समयमा सञ्चालन गरिनेछ। त्यसका लागि पाठ्यक्रम संशोधन गरिने समेत उनले बताएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि बोर्डले गत वैशाख 27 गते एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। यही जेठ 13 गतेदेखि एसई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर कोरोनाका कारण परीक्षा हुन सकेन। तपाईहरू के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण भयावह भइरहेको अवस्थामा परीक्षा लाग्नु त्यति उचित होइन भन्नुहुन्छ भने नो एक्जाम लेखिदिनु होला। होइन, परीक्षा त लिनै पर्छ भन्नुहुन्छ भने एक्जाम लिनुपर्छ लेखेर प्रतिक्रिया दिन नबिर्सनु होला है त। महामारीका कारण शिथिल भएको अर्थतन्त्रलाई उठाउन सरकारले बजेटमा राहत तथा सहुलियतका कार्यक्रम समावेश गरेको छ। मासिक 20,000 लिटर खानेपानीको शुल्क मिनाहा भएको छ। सरकारी कम्पनीले बेच्ने खाद्य सामग्रीमा निषेधाज्ञा अवधिभरका लागि 20% छुट दिने बजेटमा उल्लेख छ। त्यस्तै निषेधाज्ञा अवधिभर मासिक 20 युनिटसम्म बिजुली खपत गर्नेलाई शुल्क नलिने बजेटमा उल्लेख छ। त्यस्तै 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% छुट दिने बजेटमा उल्लेख छ। होटेल चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिको डिमान्ड शुल्क छुट दिने उल्लेख छ। दूध, तरकारी, फलफुल, माछा मासु, ढुवानीमा 25% अनुदान दिने र धानको बिउ खरिदमा छुट दिने उल्लेख छ। सार्वजनिक संस्थामा उच्च शिक्षा पढ्ने विद्यार्थीले ल्यापटप किन्न चाहेमा विद्यार्थीलाई 80,000 रुपैयाँसम्म 1% ब्याज दरमा ऋण दिने समेत बजेटमा उल्लेख गरिएको छ। यो रकम 2 वर्षभित्र तिरै पुग्नेछ। 16 वर्षभन्दा माथिका विद्यार्थीलाई निःशुल्क सिम कार्ड दिइनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसले उत्पादन गरेको स्पुतनिक 5 को खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्दै पत्र पठाएकी छिन्। परराष्ट्र मन्त्रालय मार्फत पठाइएको पत्रमा नेपाल महामारीको सङ्कटमा रहेको र जनतालाई बचाउन खोप अनिवार्य भएको भन्दै खोप सहयोगका लागि अनुरोध गरिएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले बताएका छन्। नेपालको स्वास्थ्य सेवा विभागले उक्त खोपलाई मान्यता दिइसकेको छ। खोप कूटनीतिक अन्तर्गत राष्ट्रपतिले यही बेहोराको पत्र खोप उत्पादन मुलुक अमेरिका भारतका राष्ट्रपतिलाई पठाइसकेकी छिन्। त्यस्तै चीनका राष्ट्रपति सी जिनपिङसँग पाउने 1 घण्टा कुराकानी भए लगतै चीनले 10 लाख डोज खोप उपलब्ध गराएको छ। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर मासिक 4,000 रुपैयाँ पुर्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेका अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 1,000 बढाएका हुन्। उनका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 अर्ब रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताएका छन्। बढेको भत्ता 1 साउनबाट कार्यान्वयनमा आउनेछ। अनाथ, दलित, अपाङ्ग भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकम पनि 1/3 वृद्धि गरिएको छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 15% बढेको छ। प्रहरी तथा सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 5 वर्ष यता वृद्धि भएको थिएन। 2052 माघपछि भत्ता नबढेकाले दुई सुरक्षा निकायले 50% भत्ता बढाउनु पर्ने प्रस्ताव गृह समक्ष राखेका थिए, तर अर्थ मन्त्रालयले राज्यलाई आर्थिक भार पर्ने बताउँदै धेरै बढाउन नसकिने बताउँदै आएको थियो। कति थियो भत्ता? केन्द्रीय प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरका अनुसार जिल्ला पछि राशन भत्ताको दर फरक छ। अहिले 3500 देखि 15,000 रुपैयाँसम्म राशन भत्ता दिने गरिएको छ। उनले भने हुम्ला जुम्ला जस्ता जिल्लामा 10,000 बढी छ, काठमाडौँमा 4,000 देखि 5,000 को बीचमा छ। यो रकम प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने राशन भत्ता दर रेट निर्धारण समितिले मूल्याङ्कन गरेर तोक्ने गरेको छ। भियतनाममा तीव्र गतिमा संक्रमण फैलिने कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको छ। भियतनाममा भारतमा भेटिएको र बेलायतमा भेटिएको भेरिएन्ट बीचको म्युटेसनबाट बनेको नयाँ हाइब्रिड भेरिएन्ट भेटिएको र यो हावाको माध्यमबाट पनि तीव्र गतिमा फैलिने गरेको पाइएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भियतनामका स्वास्थ्य मन्त्री गुयेन थान लङ्गले नयाँ म्युटेसन निकै खतरनाक रहेको बताएको खबरमा उल्लेख छ। भियतनाममा पछिल्ला केही हप्तादेखि कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ। सन् 2019 को अन्त्यमा चीनको वुहानबाट कोरोना भाइरस सुरु भए ता हजारौं पटक यो भाइरस म्युटेट भइसकेको छ। भियतनाममा देखिएको पछिल्लो भेरिएन्टलाई अहिलेसम्मकै खतरनाक र संक्रामक मानिएको छ। नयाँ भेरिएन्टको जेनेटिक कोड भने सार्वजनिक गरिएको छैन। भियतनाममा कोरोनाको नयाँ हाइब्रिड भेरिएन्ट भेटिएसँगै हावा मार्फत पनि तीव्र गतिमा संक्रमण फैलिने बताइएको छ। सरकारले सरकारी कर्मचारीको तलब बढाएको छ। आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै सरकारले कर्मचारीको तलब 2,000 रुपैयाँका दरले बढाएको हो। यो तलब साउन 1 गतेदेखि लागू हुनेछ। 2,000 रुपैयाँका दरले बढाएको तलब बढेसँगै मुख्य सचिवको तलब 67,133 रुपैयाँ पुगेको छ। त्यस्तै सरकारका सचिवको तलब 62,675 पुगेको छ भने सहसचिवको 49,377 र उपसचिवको 42,377 रुपैयाँ पुगेको छ। त्यस्तै अधिकृतको तलब 37,949 पुगेको छ भने नायक सुब्बाको तलब 30,200 र खरिदारको 28,604 र कार्यालय सहयोगीको तलब 24,800 रुपैयाँ पुगेको छ। सरकारले आउँदो आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटले मदिरा, बियर, वाइन, चुरो, रक्सी जन्य वस्तु र हल्का पेय पदार्थमा अन्तशुल्क वृद्धि गरेको छ। इन्डक्सन चुलो, रेफ्रिजेरेटर, ग्राइन्डर, राइस कुकर, पंखा लगायत विद्युतीय उपकरणको मूल्य भने घट्ने भएको छ। शिशु स्वास्थ्य र पोषण प्रवर्धन गर्न शिशुले सेवन गर्ने दुधको भन्सार महसुल पनि 50% घटाइएको छ। मूल्य थपघटको व्यवस्था आगामी साउन 1 गतेदेखि लागू हुनेछ। डेबिट कार्ड, क्रेडिट कार्ड, QR कोड, स्क्यान टु पे लगायत अन्य विद्युतीय माध्यमबाट भुक्तानी गरी वस्तु तथा सेवा खरिद गर्दा तिरेको मूल्य अभिवृद्धि करको 10% हुने रकम उपभोक्ताले तत्काल फिर्ता पाउने व्यवस्था पनि बजेटले गरेको छ। सरकारले बिजुली कार गायक अन्तशुल्क खारेज गरेको छ। आगामी वर्षका लागि सार्वजनिक भएको बजेटको माध्यमबाट सरकारले अन्तशुल्क खारेज गरेको हो। डाक्टर युवराज खतिवडाले चालु वर्षको बजेटबाट बिजुली कारमा अन्तशुल्कसँगै भन्सार शुल्क बढोत्तरी गरेका थिए। सो कर बढेसँगै बिजुली कारको आयात लगभग ठप्प भएको थियो। चालु वर्षदेखि लागेको अन्तशुल्क 6% देखि 60% थियो। अब बिजुली सवारीको अन्तशुल्क खारेज भएको छ। सरकारले 2078 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापन गर्ने भएको छ। सरकारले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्तार गर्न चाहेमा 5 वर्षसम्म नवीकरण शुल्कका लागि छुट दिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताएका छन्। यता तिनकुने जडीबुटी सुरुङ मार्ग बनाउन 1 अर्ब 80 करोड बजेट छुट्याइएको समेत उनले बताएका छन्। सातो बाटो, गरको र एकान्त कुनामा आर्थिक वर्ष 2078-79 मा फ्लाइओभर बनाउने मन्त्री पौडेलले जानकारी दिएका छन्। 2 वर्षभित्र काठमाडौँको चक्रपथ विस्तार कार्यक्रम सम्पन्न गर्न 2 अर्ब 64 करोड बजेट विनियोजन गरिएको मन्त्री पौडेलले बताएका छन्।
सरकारले मौसम पूर्वानुमान प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि थप 30 स्थानमा जल तथा मौसम मापन केन्द्र स्थापना गर्ने भएको छ। आगामी आर्थिक वर्षभित्र ती स्थानहरूमा मौसम मापन केन्द्र स्थापना गरिने अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। मौसम सम्बन्धी सूचना सङ्कलनका लागि पाल्पा र उदयपुरमा मौसम राडर जडान गरिने भएको छ। काठमाडौँ उपत्यकामा एक्स बैंड राडर पनि जडान गरिने सरकारको योजना छ। मौसम सम्बन्धीको जानकारी दिनका लागि सरकारले टेलिभिजनमा मौसम च्यानल समेत सञ्चालन गर्ने अर्थमन्त्री पौडेलले बताएका छन्। सरकारले मतदातालाई खुसी पार्ने हिसाबले बजेट ल्याउने तयारी गरेको भन्दै आलोचना भइरहँदा सार्वजनिक भएको बजेटमा धेरै लोकप्रिय कार्यक्रम समेटिएका छन्। अध्यादेश मार्फत सार्वजनिक भएको बजेटमा कोरोना रोकथाम तथा नियन्त्रणमा जोड दिएको छ। खोप किन्न र अस्पतालको पूर्वाधार बढाउन पर्याप्त रकम विनियोजन गरिएको छ। कर्मचारीको तलब र ज्येष्ठ नागरिकको भत्ता बढाइएको छ। समग्रमा सरकारले वितरणमुखी बजेट बनाएको छ। बजेटमा समेटिएका केही लोकप्रिय कार्यक्रम यस्ता छन्। सरकारी कर्मचारीको तलब बढ्यो। सरकारी कर्मचारीको तलब बढेको छ। सरकारले कर्मचारीको तलब 2000 रुपैयाँका दरले बढाएको हो। यो तलब साउन 1 गतेदेखि लागू हुनेछ। महँगी भत्ता यथावत राखिएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। त्यस्तै वृद्ध भत्ता अब मासिक 4000 पुगेको छ। सरकारले वृद्ध भत्ता बढाएको छ। आउँदो वार्षिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले अब वृद्ध भत्ता मासिक 4000 पुर्याइएको जानकारी दिएका हुन्। त्यस्तै सरकारी कर्मचारीलाई भत्ता दिएर घुम्न पठाइने भएको छ। सरकारले आन्तरिक पर्यटन बढाउन सरकारी कर्मचारीलाई घुम्न पठाउने भएको छ। आउँदो बजेटमा सरकारी कर्मचारीलाई घुम्न पठाउन प्याकेज घोषणा भएको छ। सरकारी कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको घुम्ने रकम दिने बजेटमा उल्लेख छ। सुरक्षाकर्मीको राशन भत्ता बढेको छ। सरकारले सुरक्षाकर्मीको राशन भत्ता बढाएको छ। देशमा शान्ति सुरक्षा कायम गर्ने काममा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीको एपीएफ का कर्मचारीको राशन भत्ता 15% बढाउने बजेटमा उल्लेख छ। त्यस्तै सरकारी अस्पतालमा पत्रकारको निशुल्क उपचार हुने भएको छ। सरकारले देशभित्रका सरकारी अस्पतालमा पत्रकारको उपचार निशुल्क गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले नेपाल पत्रकार महासंघको सदस्य रहेका पत्रकारलाई प्रेस काउन्सिलले जारी गरेको उपचार परिचय पत्रका आधारमा सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरेको जानकारी दिएका हुन्। त्यस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म ऋण लिन सकिने भएको छ। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म कर्जा उपलब्ध गराउने भएको छ। आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले स्नातक स्नातकोत्तर वा त्योभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी बढीमा 5% ब्याज दरमा ऋण उपलब्ध गराउने जानकारी दिएका हुन्। त्यस्तै खोप लिन बाँकी सबैलाई निशुल्क खोप उपलब्ध गराइने भएको छ। सरकारले कोरोना खोप खरिद तथा व्यवस्थापनका लागि 26 अर्ब 75 करोड विनियोजन गरेको छ। त्यस्तै सबैलाई कोरोना भाइरस विरुद्धको खोप निशुल्क उपलब्ध गराउने बजेटमा उल्लेख छ। यस्तै सरकारले पालिकाहरूमा पठाउने बजेट रकम बढाएको छ। कोरोनाले ज्यान गुमाएकाहरूका सन्तानलाई छात्रवृत्तिसँगै साना किसानलाई मल र बिउमा अनुदान दिने घोषणा पनि गरेको छ। सरकारले गरिबी निवारण कोष र सांसद विकास कोष खारेज पनि गरेको छ। सुन चाँदीको भाउ सामान्य बढेको छ। सुनको मूल्य तोलाको 200 रुपैयाँले बढेको छ भने चाँदी तोलामा 500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको भाउ तोलामा 94,000 रुपैयाँ कायम भएको छ भने त्यस्तै तेजाबी सुनको भाउ पनि बढेर तोलाको 93,500 पुगेको छ। त्यसै गरी चाँदीको भाउ पनि बढेको छ। तोलाको 1355 रुपैयाँ पुगेको महासंघले जनाएको छ। दर्शकबिन यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।